दुईजना महापुरुषहरू भनौं, एउटा बीकेएस अय्यङ्गरजी जो योगका अत्यन्तै महर्षि हुनुहुन्थ्यो। हालसालै मात्रै उहाँले परम समाधि लिनुभयो। त्यसैगरी स्वामी रामदेवजी र बालकृष्णजी। यो यसरी संसारभरि जुन योग फैलिएको छ, अब योगको जुन मूल परिभाषा हो त्यो अनुसार हामीले अरु के गर्न सक्छौं त, त्यतातिर म थोरै प्रारम्भमा ध्यान लैजान्छु सबै। महर्षि पतञ्जलिको सूत्रमा, पातञ्जल योग सूत्रमा आउँछ नि दोस्रो सूत्र, योग चित्त वृत्ति निरोध। चित्तका वृत्तिहरूको निरोध गर्नु नै योग हो। सबैभन्दा ठूलो परिभाषा चित्तका वृत्तिहरूको निरोध, यानी भड्केको मनलाई भट्कनबाट बचाउने र त्यही भित्र लुकेको परमात्मा हरि जुन ओमको रूपमा लुकेको छ, जसको सम्बोधन यहाँहरूले गर्नुहुन्छ, त्यहाँसम्म लिएर जाने क्षमता योगमा हुनुपर्छ। योगमा हुन्छ त्यो क्षमता। त महर्षि पतञ्जलिका अनुसार योग भनेको आफ्नो चित्तको वृत्तिहरू पूर्ण रूपमा निरोध गर्ने बित्तिकै चित्त शान्त हुन्छ, निर्विचार हुन्छ र निर्विकल्प हुन्छ। चित्त पूर्ण रूपमा निर्विकल्प हुन्छ र त्यो एकदमै खाली भएको चित्तमा सिधै परमात्माको प्रकाश देख्न सकिन्छ। सिधै यदि हामीले योगलाई सही प्रकारले प्रयोग गर्ने हो भने यो महर्षि पतञ्जलिको भयो। भगवान शिव जो योगेश्वर हुनुहुन्छ, आदि योगी हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ? योग आत्माको खोजी हो। शिवसूत्र आत्माको खोजीलाई योग भनिन्छ। आत्मा भनेको मैले आफूलाई जे चिन्दछु त्यो होइन, म आफू वास्तवमा जे छु त्यो चाहिँ आत्मा हो। जे हुँ त्यो चाहिँ आत्मा हो। त मैले बाहिरी शरीर, यो भौतिक शरीर वा स्थूल शरीर भनिन्छ, त्यहाँबाट पनि भित्र सूक्ष्म शरीर, त्यहाँबाट पनि भित्र कारण शरीर र त्यहाँभन्दा भित्र अशरीरी त्यो सच्चिदानन्द तत्वमा हाम फाल्ने विज्ञानको रूपमा भगवान शिवले योगलाई पेश गर्नुभएको छ। स्थूल शरीर का क्रियाहरू योगको पहिलो अंग हो, यम नियम आसन प्राणायाम जस्तै। त्यसपछि सूक्ष्म शरीर यानी मन इन्द्रियहरू, त्यसपछि भित्र कारण शरीर यानी अहंकार बुद्धि, त्यहाँ तिनको सम्बन्ध गर्दै भित्रको त्यो सर्वव्यापी सर्वचेतन आत्मा जुन सुप्रकाशित छ, त्यहाँ पुग्नु योग हो। यो भगवान शिवको परिभाषा। अब हेरौं भगवान कृष्णको परिभाषा के छ। भगवान कृष्णलाई योगेश्वर भनिन्छ, भगवान शिवलाई पनि योगेश्वर भनिन्छ, भगवान कृष्णलाई पनि। भगवान कृष्णको योगको परिभाषा अत्यन्तै विहङ्गम छ, अत्यन्तै विहङ्गम। र यो भाव बुझ्ने हो र यसमा डुब्ने हो भने यो जीवनमा गर्न बाँकी केही पनि रहँदैन, त्यस्तो छ। पहिलो पटक उहाँले जहाँ योग शब्द प्रयोग गर्नुभयो, योगस्थ कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय सिद्ध सिद्ध समभूत्वा समत्वम योग उच्यते। योग के हो त भन्दा समत्व हो। समत्व भनेको के हो? फेरि अगाडि आउँछ 36 मा, यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्साहं न प्रणश्यामि स च मे न प्रणश्यति। योग शब्दको अर्थ हो सबलाई बराबर देख्न सक्नु। ध्यान दिनु होला है। चित्त वृत्ति निरोध भयो भने पनि सबलाई बराबर देखिन्छ। यो चित्तकै मात्रै भिन्नता हो, अरु केही पनि होइन। त्यसपछि भगवान शिवले भने चाहिँ भित्रको आत्माको खोजी गरे भने पनि सबै भित्र त्यही आत्मा रहेछ भन्ने देखिन्छ। र भगवान कृष्णले त्यही कुरालाई फरक प्रकारले व्यक्त गर्नुभयो। महापुरुषहरूको आफ्नो मौज हुन्छ, आफ्नो तरिका हुन्छ र स्टाइल हुन्छ महापुरुषहरूको त्यसैलाई व्यक्त गर्ने। बडो आनन्दपूर्ण हुन्छ। उहाँ भन्नुहुन्छ यो समत्वम योग उच्यते, समता योग हो। ध्यान दिनु होला है। आज राजनीतिले पनि इक्वालिटीको कुरा गर्छ।
इक्वालिटी भनेको समानता हो र योगले समानता भन्दैन, योगले समत्व भन्छ। समत्व भनेको इक्वानिमिटी हो, जहाँ मेरो मन कहीँ ढलपल नै नगरोस्। मेरो मन ढलपल गरेन भने के हुन्छ, त्यहाँ तत्काल त्यो परम प्रकाशको दर्शन हुन्छ। तो ओम स्वरूप परमात्मा को ओम इत्येकाक्षरम ब्रह्म व्याहरन् मां मनुस्मरन् यह प्रयाति तेजन देहम सयाति परमाम गतिम्। योग स्वरूप परमात्मा को तत्काल दर्शन हुन्छ। यदि मेरो म समतामा प्रवेश गरे भने र म भित्र र अरूमा सबैमा त्यही एक तत्व रहेछ भने देखिन्छ, देखिनु पर्छ। हेर्नुहोस्, यदि हामी योगाभ्यासी हौं, योगानुरागी हौं, योगका प्रत्याशी हौं भने छिटो भन्दा छिटो हाम्रो जीवनमा त आउनु पर्छ। अरूको जीवनमा आएन भने पनि क्षमा योग्य छ, किनभने जो मान्छे सगरमाथाको आधार शिविरसम्म पुग्यो र आँखा चिम्लेर फर्कियो, त्यो मान्छेलाई के भन्नु? सगरमाथाको आधार शिविरमा पुगेपछि आँखा चिम्लेर फर्किनुहुन्न, त्यो सगरमाथालाई निहाल्नु पर्छ र त्यसको चुनौतीलाई स्वीकार गर्नुपर्छ। यो मनुष्यको बुद्धिमत्ता हो। ठीक त्यसै गरी योगमा लागेका योगानुरागी मित्रहरूले त्यो समत्वलाई चिनेर त्यही अनुसार कर्म गर्नुपर्छ। योगस्था कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय। अनि अगाडि के भन्नुहुन्छ? बुद्धियुक्तो जहाति उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्य योगः कर्मसु कौशलम। योग भनेको के हो भने कर्ममा कुशलता हो। कर्ममा कुशलता भनेको के हो? त भगवान कृष्णका दुईटा अलग अलग परिभाषा हामी हेर्दै छौं है। कर्ममा कुशलता भनेको के हो कि मैले जीवनमा गर्नुपर्ने सबै गरे भन्ने जुन अन्तिम बोध आउँछ त्यसलाई योग भनिन्छ। मेरो जीवनमा बाँकी केही पनि रहेन। योग कर्म योगको शिखर हो। मेरो जीवनमा गर्नुपर्ने केही पनि रहेन, कृत्य भनिन्छ। महर्षि पतञ्जलिले पनि भन्नुहुन्छ कि 7 वटा उपलब्धि हुनुपर्छ तिम्रो योग ठीक छ भने। त्यसमध्ये एउटा के हो भने तिम्रो योग ठीक छ भने यो दोस्रो पादमा आउँछ, यहाँले हेर्नु होला। यो तिम्रो योग ठीक छ भने तिमी कृत्य अनुभव गर्नेछौ। कृत्य भनेको बस कर्मले हामीलाई डोर्याउन छोड्छ। हामी आफ्नो मोजमा जीवन बाँच्न। कर्मले कर्म बन्धन दिन्छ र अर्को जन्ममा फेरि पनि त्यही विक्षेपका साथ जन्मिने, वासना विक्षेपका साथ जन्मिने कारण बन्छ। यो जन्म पनि खेर जान्छ, अर्को जन्म पनि खेर जान्छ। त्यसकारणले योगका अनुरागी मित्रहरूले यो योगः कर्मसु कौशलम लाई जति सके छिटो आफ्नो जीवनको अंग बनाउनु पर्छ। त्यस्तै अर्को एउटा आउँछ 6:23 मा के भन्नुहुन्छ भगवान कृष्णले भने योग के हो त भन्दा भगवत गीता 6:23 मा के आउँछ भने तम विद्या दुःख संयोग वियोगम योग संगीतम। दुःखको संयोगलाई कहिल्यै पनि नआउने गरी जसले सिध्याइदिन सक्छ त्यो हो योग। योग के हो भने जीवनमा कुनै पनि प्रकारको दुःख नआओस् र कर्म बन्धन शेष रहे भने, आत्माको दर्शन भएन, ओमको दर्शन भएन भने त दुःख त शेष रहन्छ। किनभने जन्म मृत्यु जरा व्याधि त बाँकी रहन्छ। त यो बाँकी रह्यो भने त केही पनि अर्थ भएन। हेर्नुहोस् त शरीर भन्दा गहिरो मन भन्दा गहिरो हृदय र हृदय भन्दा पनि गहिरो चेतना, 4वटा कुरा हामीसँग हुन्छ। हामी एउटा मन्दिर हो जसमा 4वटा स्तम्भ छन्, पिलर छन्। प्रत्येक व्यक्ति त्यही मन्दिर हो र यी 4वटा स्तम्भ मध्ये एउटा स्तम्भ पनि कमजोर भयो भने त्यो व्यक्ति ढल्छ, त्यो मन्दिर ढल्छ। यी 4वटा स्तम्भ शरीर,
मन, हृदय अनि चेतना वा आत्मा। अब हेर्नुस् ल, यी चारवटाका लागि अलग अलग कस्ता प्रकारका योग हुन्छन् है। श्रीमद् भागवत महापुराणमा आउँछ नि, योगस्त्रयो मया प्रोक्तम नृणाम श्रेयो विवित्सया ज्ञानम कर्मम च भक्तिम च नोपायो न्योस्ति कुत्रचित। श्रीमद् भागवत महापुराण। अब के हुने भयो, शरीरको लागि हठयोग हुँदै कर्मयोग, मनको लागि भित्र मन बुद्धिको लागि ज्ञान योग, हृदयको लागि हृदयको साधना भक्ति योग र चेतनाको साधना ध्यान योग। चारवटा योग आएन भने मन्दिर ढल्छ, मन्दिर ढल्छ आएन भने। यो अत्यावश्यक छ। म यहाँलाई दुई हात जोडेर यो अनुरोध गर्छु, मेरो जीवनको अनुभवलाई साक्षी राखेर म अनुरोध गर्दैछु कि यी चारवटा योग हाम्रो जीवनमा आउनुपर्छ। हामीले प्रयास के गर्ने हो भने बस एक क्षण पनि समय हाम्रो खेर नजाओस्। किन समय खेर नजाओस्? भगवत गीता अध्याय 10 मा श्लोक आउँछ, भगवान भन्नुहुन्छ म काल हुँ, काल यानी आई एम टाइम, समय हुँ। एक सेकेन्ड पनि खेर फाल्यौ भने नि तिमीले कहिले नपाउने दुःख पाउनेछौ। समय त्यति बलवान र त्यति महत्त्वपूर्ण हुन्छ। हेर्नुस् त, समयले हामीलाई मार्छ। मान्छे चाहिँ यहाँ टाइम पास गर्ने भन्छन्, त्यो एकदम गलत हो। टाइमले हामीलाई पास गर्छ। पास गर्नु भनेको मार्नु, किल गर्नु। टाइम पास कसैले पनि गर्दैन, टाइमले हामीलाई पास गर्नेछ। टाइम किल कसैले गर्न सक्दैन, टाइम विल किल अस। हामीलाई समयले मार्नेछ। त समयको उच्चतम प्रयोग के हो? उच्चतम प्रयोग के हो? अध्याय 18 मा आउँछ गीताको, अध्याय 5 मा पनि आउँछ। त्यो के हो भने नि, समयको उच्चतम प्रयोग भनेको समयलाई प्रयोग गरेर समय अतीतमा हाम फाल्ने। कर्मयोग के हो? कर्मको माध्यमबाट ईश्वर साक्षात्कार गर्ने। ज्ञानको माध्यमबाट ईश्वर साक्षात्कार गर्नु ज्ञान योग। भक्तिको माध्यमबाट ईश्वर साक्षात्कार गर्नु भक्ति योग। त्यसैगरी ध्यानको माध्यमबाट ईश्वर साक्षात्कार गर्नु ध्यान योग। ध्यानेन आत्मनि पश्यन्ति केचित् आत्मनमात्मन अन्य सांख्येन योगेन कर्म योगेन चापरे। 13:24 भगवत गीता। कसले देख्छन् त भन्दा भगवान श्री कृष्ण भन्नुहुन्छ ध्यानेन आत्मनि पश्यन्ति, जो ध्यानमा गयो, ध्यानमा गएर मलाई देख्छ। अर्को श्लोक पनि आउँछ नि, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगी वीर ध्यान गम्यम। ध्यान लाग्यो भने योगी भएर मात्रै भएन, ध्यानमा म ध्यानस्थ भए भने के हुन्छ? योगी वीर ध्यान गम्यम, त्यहाँ हुन्छ। त ध्यानको माध्यमबाट त्यो सुगम हुन्छ। तो ध्यान के हो? कर्मयोग, भक्ति योग, ज्ञान योग, हठ योग इत्यादि सबै योगहरूको संयोजन हो ध्यान। ध्यान यस्तो एउटा बाटो हो जुनमा सबै प्रकारका योगहरू आएर मिसिन्छन्। त्यही भएर जब घेरण्ड संहितामा साक्षात भगवान शिवले दिनुभएको हो, त्यसैगरी महर्षि पतञ्जलि भन्दा पूर्व जो योगका मूल पुरुष हुनुहुन्छ, मूल व्यक्ति हुनुहुन्छ, उहाँको नाम यहाँलाई थाहा होला, योग विज्ञान कसले दियो भनेर। महर्षि पतञ्जलिले त्यसलाई सूत्रबद्ध बनाइदिनु भएको हो र त्यसलाई अनुशासित रूपमा ल्याइदिनु भएको, छोटा सूत्रहरूमा 195 सूत्रहरूमा ल्याइदिनु भएको। सनातन धर्ममा योगका मूल प्रणेता महर्षि हिरण्यगर्भ हुनुहुन्छ, जो भगवान शिवका आफ्नै अवतार मानिन्छ। महर्षि हिरण्यगर्भ का वाणीहरू हामीले हेर्यौं भने बडो तेजोमय छन्। आग्नेय वाणी, अग्नि जस्ता वाणीहरू छन्।
उहाँ के भन्नुहुन्छ भने तिमीलाई ध्यान लागेन भने तिम्रो जीवन असफल भयो। तिम्रो जीवन तिमीले सफल बनाउनु पर्छ। ध्यान लागेन भने तिम्रो जीवन असफल भयो। र योगका अभ्यास अहिले हामीले गरिरहेको योग होइन, योगको अभ्यास हो है, योगाभ्यास हो यो। योग भनेको त जब म आत्मामा आम फाल्छु त्यतिखेर योग हुन्छ। र योगका त विभिन्न रूपहरू हुन्छन्। शरीर र मनको जोड पनि योग भनिन्छ। मन र हृदयको जोड पनि योग भनिन्छ। हृदय र आत्माको जोड पनि योग भनिन्छ। आत्मा र परमात्माको जोड पनि योग भनिन्छ। त अब कसरी मैले योगलाई सम्पादन गर्ने? योग क्रिया आफ्नो ठाउँमा छ। योगलाई मैले कसरी सम्पादन गर्ने र योगले दिनुपर्ने उच्चतम प्रसाद जुन हो त्यो प्रसादमा म कसरी आम फाल्ने? योगको प्रसाद के हो? महर्षि पतञ्जलि भन्नुहुन्छ 1:27 मा तस्य वाचक प्रणवः। त्यो प्रणव हो यानी त्यो ओमकार हो। त्यो हरि हो जुन ओमकारको रूपमा अनुभवमा आउँछ। त्यो हामी भित्र आउँछ, मुखले उच्चारण गर्ने होइन। मुखले उच्चारण गरेको ओम त मभन्दा धेरै सानो हुन्छ। महाकवि देवकोटाका कविता महाकवि भन्दा ठुला कहिले पनि हुँदैन। व्यक्तिले गर्ने कर्म व्यक्तिभन्दा ठुलो कहिले पनि हुँदैन, किनभने त्यो व्यक्तिबाट अरू हजारौं त्यस्ता कर्म जन्मिन सक्छ। लवराजीले गर्ने काम लवराजी भन्दा ठुलो कहिले पनि हुँदैन। व्यक्तिको हृदयबाट कर्म जन्मिन्छ। त यो योगको प्रक्रियालाई मैले कसरी कुन तरिकाले छिटो भन्दा छिटो यसलाई ध्यान बनाएर चेतनामा आम फाल्ने त? मैले चेतनामा आम फाल्नु पर्छ। कुनै उपाय नै छैन मसँग। कुनै बहाना छैन, नो एक्सक्युजेस। आम फाल्नु पर्छ त्यहाँ। र एकपटक त्यो परम योगमा पारङ्गत भइसकेपछि अनि हामी देख्छौं कि जे गरे पनि योगस्थ हुन्छ व्यक्ति। जे गरे पनि योगस्थ हुन्छ। अनन्य चेता सततम यो मां स्मरते नित्यशः तस्याहं सुलभ पार्थ नित्य युक्तस्य योगिनः। त्यस्तो नित्य युक्त योगीका लागि म अत्यन्तै सुलभ हुन्छु। म दुर्लभ हुन्न, तत्काल उपलब्ध हुन्छु। उसँगै हुन्छु म फरक हुन्न। निरपेक्षम मुनिर् शान्तं निर्वैरं समदर्शनम् अनुव्रजाम्यहं नित्यं पुये यत्यङ्घ्रिरेणुभिः। श्रीमद् भागवत महापुराण। भगवान के भन्नुहुन्छ भने तिम्रो जीवनमा यदि योगको फल लाग्यो भने तिम्रो वरिपरि म आएर घुम्छु ताकि तिम्रा चरण कमलको धुलो निकालेर मैले मेरो निधार सजाउन सकूं। भगवानले भक्तलाई भन्छ योग यो प्रक्रिया हो जहाँ व्यक्ति जीवनको शिखरमा पुग्छ। तब यो योगलाई हामीले गरिरहेका सबै क्रियाहरूलाई अब ध्यान बनाउन र त्यो सच्चिदानन्दमा आम फाल्न, त्यो परम ओमकार, त्यो प्रणव स्वरूपमा आम फाल्न म 5 वटा चरण भन्छु। यी अष्टाङ्ग योगकै चरण हो। अष्टाङ्ग योगबाट कोही पनि बाहिर जान सक्दैन। तर अष्टाङ्ग योगलाई पनि सरलीकृत गरेर व्यक्ति भित्रको परम योगमा हम फाल्न सक्ने हामीले बनाउनु पर्छ। त्यो आजको युगको आवश्यकता हो। युगको आवश्यकता हो। अष्टाङ्ग योगलाई यहाँले हेर्नुभयो भने अष्टाङ्ग योगभित्र केही यस्ता चरणहरू छन् जुन आजको मान्छेको लागि तत्काल सम्भव हुँदैन। वैरागीहरूको लागि मात्र सम्भव हुन्छ, सन्यासीहरूको लागि मात्र सम्भव हुन्छ। हामी गृहस्थ हौं, हाम्रा आफ्नो जिम्मेवारीहरू पनि छन्। यी सबैलाई ध्यानमा राखेर मात्र 5 वटा सूत्र म यहाँलाई बताउँछु ल। यसलाई के भनिन्छ भने यसलाई योग पञ्चामृत भनिन्छ। योगका 5 वटा अमृत कस्ता हुन्छन्? योग पञ्चामृत के हो? सबभन्दा पहिलो
सत्य विचार, मेरो विचार सत्य उन्मुख र सबलाई हित गर्ने हुनुपर्छ, योगको पहिलो अङ्ग हो। यहाँले भन्नु न, यम र नियम जोडेर एउटै भयो भन्न ठान्नुहोस् न। सत्य विचार, मेरो मनमा कसैप्रति पनि विद्रोहको, विद्वेषको र वैमनस्यको भाव नहोस्, सबलाई हित गर्ने भाव होस्, यो हो सद्विचार पहिलो। दोस्रो सत्कर्म, सत्विचार छ भने सत्कर्म आफै आउँछ र सत्कर्मका लागि मैले आफूले प्रयास पनि गर्नुपर्छ। सत्कर्म भनेको के हो? मेरो जीवनका जुन कर्महरू छन् ती कर्महरू सत्य खोज्न प्रयोग हुन्। यदि धन कमाउँदैछु भने पनि धन पनि सत्य खोज्नको लागि लगाउँछु म, मेरो आत्मा चिन्नको लागि लगाउँछु भन्ने भित्रको गहिरो संकल्प छ भने सत्कर्म बन्छ। खाना पकाउनु पनि सत्कर्म हो, कार्यालय जानु पनि सत्कर्म हो, तर खाना परिवारको लागि नपकाउनुस्, परिवारका सदस्यमा भगवान देख्ने हो र यी भगवानलाई भोग लगाउन पकाउँदैछु भन्ने भाव भयो भने सत्कर्म बन्छ, होइन भने कुकर्म बन्छ। म काम गर्दैछु कार्यालयमा, कम्प्युटरमा काम गर्दैछु, म कोही हाकिमको कुनै संस्थाको काम गरिरहेको छु भन्ने सोच छ भने मेरो सोच अत्यन्तै तल्लो तहको हो। धन कमाउन मात्रै काम गरिरहेको छु भने अत्यन्तै न्यून प्रकारको सोच हो। तर मैले यी काम गर्दाखेरि यो मनुष्यको जीवन मैले पाएँ, यो कर्म योनि हो, यी कर्महरू सबै भगवानबाट जन्मेका हुन्छन्, म त्यो भगवानमा चढाउँछु है भन्ने भावले मैले कर्म गरेँ भने बल्ल कर्म फल प्रति आसक्ति जन्मिँदैन। श्रेयो हि ज्ञानम अभ्यासात् ज्ञानात् ध्यानं विशिष्यते, ध्यानात् कर्म फल त्यागन त्यागच्छान्ति अनन्तरम। ध्यानले कर्मफलबाट व्यक्तिलाई अलग्याउनु पर्छ। त सत्कर्म, त्यसपछि योगाभ्यास यानी शारीरिक क्रिया, अनि प्राणायाम, अनि ध्यान। फेरि दोहोऱ्याउँ, सद्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम, ध्यान, यी पाँचवटा कुरा जीवनमा आयो भने यी पञ्चामृत, योग पञ्चामृत जीवनमा आयो भने यसलाई पूर्ण योग पनि भनिन्छ, परम योग पनि भनिन्छ। यिनले हाम्रो जीवनका दुःख सबै हरण गर्नेछ। सारा युक्त आहार विहारस्य, युक्त चेष्टस्य कर्मसु, युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। दुःखले सारा दुःखहरू योगले हरण गर्नेछ। योगमा त्यो क्षमता छ। सारा दुःख, यहाँको मनमा जति पनि दुःखहरू छन् सबै दुःख योगले हरण गर्न सक्छ। तर कुन योगले? यदि मेरो योग चाहिँ पूर्ण योग भयो भने, पूर्ण योग भयो भने यो सारा कुराको हरण गर्न सक्छ। योगाभ्यास महत्त्वपूर्ण छ, तर अहिलेको रिसर्चले के भन्छ भने, मेडिकल साइन्सको रिसर्चले पनि कि योगाभ्यास भन्दा प्राणायाम घटीमा पनि 12 गुणा बढी प्रभावकारी हुन्छ। प्राणायाम भन्दा ध्यान कति गुणा बढी प्रभावकारी हुन्छ कसैलाई पनि थाहा छैन, किन कसैले जोख्नै सक्दैन। त्यो परम प्रभावकारी तत्त्व हो ध्यान। ध्यानमा पुग्नु पर्छ, ध्यानमा पुग्नु पर्छ। त यी पाँचवटा योगका अङ्गहरूलाई हामीले हाम्रो जीवनमा आत्मसात गर्यौं भने जीवन ठिक त्यही बन्छ जुन बन्नको लागि हामी जन्मेको। र ठिक त्यही ठाउँमा पुग्छौं जहाँ महर्षि पतञ्जलि, भगवान शिव, भगवान कृष्ण, स्वामी विवेकानन्द, महायोगी खप्तर बाबाले देख्न खोज्नु भएको जुन मनुष्य हो। आज हामीले शरीर राम्रो बनाऊ, मन राम्रो बनाऊ, तर धेरै लामो टिक्दैन। बनाउनु पर्छ। हामी जीवन विज्ञानमा पनि स्वास्थ्यको क्षेत्रमा अत्यन्तै धेरै काम गर्छौं। मान्छेको स्वास्थ्यको समस्या छ, त्यहाँ काम गर्ने हो, तर मान्छेलाई त्यहाँ रोकिन दिने होइन, मान्छेलाई धकेल्ने हो। शरीर हुँदै मनमा लैजाने हो, मन हुँदै हृदयमा लैजाने हो, हृदय हुँदै आत्मामा लैजाने हो।
त्यो व्यक्तिलाई ध्यान योगसम्म पुर्याउने हो। किनभने हाम्रा गुरुहरूले, ऋषिहरूले जसले यो सनातन योग विज्ञान दिनुभयो, उहाँहरूको लक्ष्य हो कि तिमी यहाँसम्म पुग। त उहाँहरूको वाणीको आदर गर्ने हो हामीले, किन मनुष्यको परम हितको विज्ञान हो योग। परम हितको विज्ञान हो योग। त परम हितकारी हुनको लागि हामीले यसलाई प्रयोग गर्नुपर्छ। शरीर त छुटेर जान्छ, शरीर स्वस्थ हुँदैमा धेरै हितकारी हुँदैन जीवन। शरीर स्वस्थ मान्छे आतंककारी कति हुन्छन्, कति हुन्छ। मन मात्रै स्वस्थ भएर हुँदैन, हृदय पनि स्वस्थ हुनुपर्छ। हृदय मात्रै स्वस्थ भएर हुँदैन, चेतना वा आत्मा त स्वस्थ हुन्छ नै, त्यो आत्मालाई चिन्नुपर्छ। आत्मा कहिले पनि अपवित्र हुँदैन, कहिल्यै पनि हुँदैन। समय सकिन आँट्यो। अब दोस्रो सत्रमा यहाँहरूका प्रश्नहरू हामी लिनेछौँ र अरू एउटा दुईटा विषय हामी चर्चा गर्नेछौँ। त मैले यहाँलाई भन्दै थिएँ कि आत्मा अपवित्र कहिले पनि हुँदैन। फलानुको आत्मै अपवित्र छ भन्छौँ हामी। मेरो आत्माले यस्तो माग्यो मासु खान भन्छन् कसैले। आत्माको के माग हुँदैन, के कुरा गरेको यो? अन्तःकरणको मात्रै हो त्यो। पुरानो मन, बिग्रेको मन, सडेको मन, दुर्गन्धित बुद्धिले मात्रै त्यस्ता माग गर्छ। तर पनि म स्वास्थ्यको विषयमा धेरै चर्चा गर्ने पक्षमा छैन, किनभने यहाँहरू स्वास्थ्यको विषयमा जानकार हुनुहुन्छ। त्यस विषयमा चर्चा त्यति गर्नु आवश्यक छैन। त्यसकारणले सिधै योगलाई प्रयोग गरेर ब्रह्मचिन्तनमा परम योग कसरी बनाउन सकिन्छ, पूर्ण योग कसरी बनाउन सकिन्छ, यो चिन्तनमा र यो काममा लगायौँ भने हाम्रो जीवन आजसम्म जति सफल भएको छ यसको हजारौं गुणा हुनेछ। जीवनमा शान्ति आउनेछ, आनन्द आउनेछ, तृप्ति आउनेछ, परम तृप्ति आउनेछ। परम तृप्ति, त्यो परम तृप्तिको अनुभव हामी सबैलाई योगले दिन सक्छ। योगको त्यो अन्तर्निहित क्षमता हो। जस्तो कसैले पनि ट्रक किनेर कुदाएर कार्यालय त जाँदैन। कार्यालय जानको लागि त स्कुटर ठिक छ, सानो कार ठिक छ, ट्रक किन्नु पर्यो। त्यसैगरी योग भनेको ट्रक हो, भगवानसँग पुर्याउनको लागि प्रयोग गर्नुपर्छ। यो स्कुटरको काम गर्नुहुन्न योगले। प्रारम्भ त त्यहीँबाट